नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोनाको दोस्रो लहर नसकिँदै भीडभाड बढ्न थालेपछि सुरु भयो तेस्रो लहरको त्रास। बालबालिकामा मात्रै जोखिम नभएको जनस्वास्थ्यविदको भनाई। जोखिम कम गर्न सरकारले थाल्यो काम। प्रधान न्यायाधीश र सरकारी वकिल बीच घम्साघम्सी। संसदको सिफारिस बिना विघटन गर्न मिल्छ र बेन्चको प्रश्न। सरकारी पक्षको दावी फरक पार्टीको नेतालाई समर्थन गर्ने छुट कसैलाई छैन। एमालेको विवादित 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठक भोलि। माधव नेपाल लगायत 11 नेतालाई बोलाइएन। 2075 जेठ 2 मा फर्किने ओलीको तयारी। महाधिवेशनको मिति नजिकै जाँदा कंग्रेसमा 3 नेता पुत्रको सक्रियता बढ्यो। निधि, कोइराला र सिंहले बोलाए। आफू पक्षधर केन्द्रीय समिति भेला। सक्रिय सदस्यता विवाद यथावत। देशभर मनाइयो राष्ट्रिय धान दिवस। गत वर्षको तुलनामा यस वर्ष कम रोपियो धान। मासिक 4 अर्बको अझै चामल आयात। खेतीयोगी जमिनमा प्लटिङ बढ्दो। क्यानाडामा अहिलेसम्मकै उच्च तापक्रमका कारण जनजीवन अस्त-व्यस्त। जलवायु परिवर्तनका कारण असामान्य रूपमा तापक्रम बढेको मौसमविदहरूको भनाइ। र युरोकप फुटबलमा आज महत्त्वपूर्ण 2वटा खेल हुँदै। आज इङ्ग्ल्यान्ड र जर्मनी तथा स्विडेन र युक्रेन बीच खेल हुँदै। समाचार अब विस्तारमा। नेपालमा मंगलबार थप 2636 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7259 पीसीआर परीक्षणका क्रममा 1728 र 4479 एन्टिजेन परीक्षणका क्रममा 908 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,70,857 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9071 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 4 जना 348 जना कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 5,92,535 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 35,310 सक्रिय संक्रमित आइसोलेसन र 338 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 33,36,946 पीसीआर र 1,84,430 वटा एन्टिजेन परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणको दोस्रो लहरबाट पार नपाउँदै तेस्रो लहरको चिन्ता र चासो सार्वजनिक हुन थालेका छन्। पहिलो र दोस्रो लहरका संक्रमितको उपचारमा चुकेको भन्दै आलोचना खेप्न बाध्य सरकार तेस्रो लहरको जोखिमबाट जोगिने उपायको खोजीमा भने जुट्न थालेको छ। एक रिपोर्ट। 1 वर्ष अगाडि चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमणको तेस्रो लहरसँग विश्वका अधिकांश देशहरू जुधिरहेका छन्। कतिपय मुलुकमा त तेस्रो लहरको बिगुल पनि फुकिसकेको छ। नेपालले दोस्रो लहरबाट पार पाउन सकेको छैन। यही बेला विज्ञहरूले भने कुनै पनि बेला तेस्रो लहर सुरु हुने अनुमान गर्न थालेका छन्। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय समेत तेस्रो लहरको सम्भावित जोखिमका लागि तयारी गरिरहेको बताउँछ। तेस्रो लहरमा बालबालिका बढी प्रभावित हुन सक्ने भन्दै सबै अस्पताललाई 20% शैय्या छुट्याएर राख्न तथा देशका नाकाहरूमा आइसोलेसन सेन्टर तथा क्वारेन्टिनको व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयले निर्देशन दिइसकेको छ। साथै अस्पतालहरूका पूर्वाधार विकास र जनशक्ति परिपूर्तिका लागि सीसीएमसीमा प्रस्ताव पठाइसकेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताउनुभयो। अन्य निकायको पनि सहयोग आवश्यक छ। त्यसका लागि हामी सीसीएमसी मार्फत यो सहयोगको अपेक्षा गरिरहेका छौँ कि अरू सेक्टरहरूलाई पनि, किनभने सबै क्षेत्र स्वास्थ्यले हेर्न सक्दैन, अन्य क्षेत्रको आवश्यक सहयोग कोअर्डिनेसन समन्वयका लागि चाहिँ सीसीएमसी मार्फत आह्वान गरिरहेका छौँ। विशेष गरी 3 तहको सरकार छ, पालिकाहरू हुनुहुन्छ, अन्य मन्त्रालय, अन्य विभागहरू, निकायहरू हुनुहुन्छ, किनभने सबै निकायको उत्तिकै सहयोग आवश्यक छ। त्यो चाहिँ यो अघिल्लो पटक भोगेका अप्ठ्यारा चुनौतीहरूलाई यो पटक भोग्न नपरोस् भनेर त्यसलाई चाहिँ व्यवस्थित गर्न खोजिरहेका छौँ। र मन्त्रालयले अहिले हाम्रो चाहिँ जे प्रोजेक्सन छ, अहिलेको प्रोजेक्सन अब हामी असार महिनासम्म अथवा अङ्ग्रेजीमा जुलाई महिनासम्मको हाम्रो प्रोजेक्सन छ। जुलाई महिनापछि तेस्रो लहर अथवा अन्य अवस्थाका लागि चाहिँ हामीले अहिले प्रोजेक्सनको काम गरिरहेका छौँ।
नेपालमा अधिकांश जनसङ्ख्या खोपबाट वञ्चित छन्। संक्रमणका पहिलो, दोस्रो र तेस्रो लहरका कुरा गर्दा नागरिकलाई अत्याउन खोजेको हो कि जस्तो देखिएको संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी बताउनुहुन्छ। कोरोना संक्रमणको दोस्रो लहरबाट संक्रमित पहिचान हुनेको संख्या अझै पनि 20% को हाराहारीमा रहेको हुँदा अझै उच्च जोखिम रहेको सुवेदी बताउनुहुन्छ। निषेध आज्ञा बिस्तारै खुकुलो हुन थालेको दोस्रो लहर नै फेरि फैलिन सक्ने जोखिम रहेको उहाँको धारणा छ। तर तेस्रो लहर फैलिन्छ भन्नु जनतामा त्रास उत्पन्न गराउने काम भएको सुवेदीको तर्क छ। नेपालमा चाहिँ संक्रमण कम भइसकेको अवस्थामा फेरि संक्रमण बढी भएको देशबाट चाहिँ मान्छेहरू आउने त्यो हुँदाखेरि यहाँ जो मान्छेलाई संक्रमण भएको छैन अथवा जसले पटक्कै भ्याक्सिन लगाउनु पाउनु भएको छैन त्यस्तो मान्छेहरू चाहिँ जोखिममा पर्नुहुन्छ हैन। र त्यस्तो केही समय संक्रमण भइरहने, पुरै बन्द नहुने अथवा अझै सानोतिनो उभार आउने हैन त्यो सम्भावना छ। तर पुरै नयाँ भेरिएन्ट आउने अथवा पुरै नयाँ लहर आउने, पहिलो लहर जसरी एउटा ठुलो लहर आयो त्यो थुप्रो मान्छे संक्रमित भयो, दोस्रो लहर झन् ठुलो आयो, झन् धेरै मान्छे संक्रमित भयो, त्यो हिसाबले फेरि तेस्रो लहर आउने सम्भावना छैन। नेपालमा तेस्रो लहर आउने कुरा सही रहेको अर्का जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी बताउनुहुन्छ। तेस्रो लहरमा बालबालिकालाई मात्रै जोखिम पार्छ भन्नु गलत रहेको उहाँको धारणा छ। त्यो लहरमा अहिलेसम्म संक्रमणबाट बचेका व्यक्तिहरू पनि जोखिममा रहेको डाक्टर बाबुराम मरासिनी बताउनुहुन्छ। यसको आसपासदेखि फेरि अनि चाहिँ यो चाहिँ बिरामीहरू बढ्न सक्ने सम्भावना चाहिँ म त्यही देख्छु। भाइरसको बदलितो स्वरूपले चिन्ता र त्रास त बढाएकै छ। त्यसमाथि विश्वका 11 देशमा देखा परिसकेको कोरोना भाइरसको उत्परिवर्तित डेल्टा भेरिएन्ट प्लस नेपालमा पनि देखा परिसकेको कारण यसले थप जोखिम न्यूनताउन सक्ने प्रति विज्ञहरूले समेत चिन्ता व्यक्त गर्न थालेका छन्। कोरोनाको तेस्रो लहरबाट बच्न जनस्वास्थ्यका मापदण्ड पालना गर्ने र खोप उपलब्ध हुनु बाहेक अर्को विकल्प छैन। दोस्रो पटकको प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको सुनवाई जारी छ। रिट निवेदक पक्षको बहस सकिएर विपक्षी अर्थात् प्रधानमन्त्री र राष्ट्रपति कार्यालयका तर्फबाट बहस जारी रहँदै गर्दा कहिले बहस सकिएला अनि संसद पुनर्स्थापना वा विघटन सदरको फैसला आउला भन्ने चासो बढिरहेको छ। सुनवाई जारी रहँदा सरकारी पक्षका कानुन व्यवसायीले इजलासमा र्याखको सामना गर्नु परेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 सांसदले दायर गरेको रिट निवेदनमाथिको सुनवाई निरन्तर भइरहेको छ। असार 9 गतेबाट सुरु भएको सुनवाईका क्रममा गत आइतबार मात्रै निवेदकका तर्फबाट 36 कानुन व्यवसायीले बहस गरिसकेका छन्। बहसका क्रममा निवेदक पक्षका कानुन व्यवसायीले इजलासका तर्फबाट थुप्रै प्रश्नहरूको सामना गर्नु परेको थियो। संविधानको धारा 76 को 4 को प्रक्रिया पूरा नहुँदै उपधारा 5 को अभ्यास गर्न मिल्छ वा मिल्दैन देखि उपधारा 5 को व्यवस्था दलीय या निर्दलीय सम्मका प्रश्न बहसका क्रममा उठेका थिए। रिट निवेदकको दाबी उप 4 दिन इजलासमा सवाल जवाफ नै चलेको थियो। अदालतले चुन्न मिल्ने होइन, संवैधानिक प्रक्रिया नपुगेकोमा गर भन्न मिल्छ। हेडकाउन्ट गरेर नै 149 जना पुगेको राष्ट्रपतिको विज्ञप्तिमा नै जारी मिलेको छ र 12 जना सजपाको र 26 जना एमालेकोले शेरबहादुरलाई समर्थन गरेको कुरा राष्ट्रपतिले स्वयं आफै बोलिसकेकोले शेरबहादुरको विकल्प थिएन र संविधानको धारा 76 3 बमोजिमको प्रधानमन्त्रीले 5 बमोजिमको वैकल्पिक बाटो सरकार गठन गर्नका लागि मार्ग प्रशस्त गरिसकेपछि अब उहाँले वेब पनि गर्नुभयो, सरेन्डर पनि गर्नुभयो र म विश्वासको मत पाउँदिनँ भनेपछि राष्ट्रपतिज्यूले नियुक्त गर्नुपर्ने बाध्यात्मक व्यवस्था थियो, नगरेका कारणले गर्दाखेरि रिट जारी हुन्छ। अब आदेश चाहिँ आउँछ। सुनवाईका क्रममा अहिले प्रधानमन्त्री र राष्ट्रपतिको पक्षमा अर्थात् रिट निवेदकको विपक्षमा बहस भइरहेको छ। इजलासले निर्धारण गरेको 15 घण्टे समय सीमाभित्र रहेर 11 जनाले बहस गर्दैछन्। महान्यायाधिवक्ता रमेश बडालले सोमबार नै सरकारी पक्षको नेतृत्व गर्दै 3 घण्टाभन्दा बढी बहस गर्नुभएको छ। प्रतिनिधि सभा विघटन संविधान सम्मत भएको दावी गर्ने क्रममा महान्यायाधिवक्ता बडालमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीशले विभिन्न प्रश्न उठाएका छन्। अझ कांग्रेस सभापति शेरबहादुर देउवाले नेकपा एमालेका सांसदहरूको हस्ताक्षर दुरुपयोग गरेको दावी गर्ने महान्यायाधिवक्ता बडाललाई त प्रधान न्यायाधीशले सांसदको हस्ताक्षर दुरुपयोग भन्ने तपाईँ को हो र यो अधिकार राष्ट्रपतिलाई वा संसदलाई हुन्छ भन्ने प्रश्न गर्नुभएको थियो। नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले मंगलबार बहस गर्ने क्रममा थप प्रश्नहरूको सामना गर्नु परेको छ। एउटा दलको सदस्य भएर उम्मेदवार भइसकेपछि र दलको टिकट लिएर निर्वाचित भइसकेको कुनै पनि प्रतिनिधि सभाको सदस्य त्यो राजनीतिक दलसँग मात्रै आबद्ध हुन्छ
अदरवाइज चाहिँ ऊ राजनीतिक दलबाट अलग हुनुपर्छ आफैले। त्यसकारण चाहिँ यो गैर दलीय चरित्रको हिसाबले चाहिँ अर्को दलको व्यक्तिलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने अथवा प्रधानमन्त्रीमा समर्थन गर्छु भनेर इन्डिभिजुअल कुनै सांसदले भन्ने अधिकार चाहिँ हाम्रो वर्तमान संविधानले दिँदैन। त्यसकारण यो संविधानको प्रतिकूल छ भन्ने हाम्रो एउटा मेजर चाहिँ आर्गुमेन्ट छ। अब 76(5) को प्रक्रियामा सम्माननीय राष्ट्रपतिज्यूले जुन निर्णय लिनुभएको छ त्यो भनेको चाहिँ 76(5) भनेको राष्ट्रपतिको स्वविवेकीय अधिकारको विषय हो। संवैधानिक इजलासमा प्रधानमन्त्री नियुक्त नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णयको समर्थनमा र विघटन वैधानिक भएको भन्दै बहस भइरहँदा प्रधान न्यायाधीश राणाले विश्वासको मतको परीक्षण राष्ट्रपतिले गर्ने नभई संसदले गर्नेदेखि संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था प्रधानमन्त्री नियुक्त नगर्नका लागि होइन, प्रधानमन्त्री राष्ट्रपतिले नियुक्त गर्नुपर्छ, यहाँ प्रधानमन्त्री नियुक्त नगरेकोमा प्रश्न उठेको छ भन्दै जवाफ माग्नु भएको छ। दलीय हिसाबले चुनाव जितेका सांसदले स्वतन्त्र हैसियतको समर्थन वा विरोध गर्न नसक्ने दावी गर्दै सरकारी पक्षका कानुन व्यवसायीले प्रधानमन्त्री ओलीले विश्वासको मत हासिल नहुने प्रष्ट भइसकेकाले नयाँ प्रक्रिया सुरु गर्न प्रस्ताव गर्नु संविधान सम्मत भएको जिकिर गरेका छन्। प्रधान न्यायाधीश राणाले विश्वासको मत प्राप्त गरे नगरेको घोषणा संसदमा हुने भएकोले यो प्रक्रिया छल्न पाइन्छ र भन्दै प्रश्न गर्नुभएको छ। आधार प्रस्तुत भएन भने फेरि मौका दिनुपर्थ्यो नि त, दुवैको दाबी पुगेन भने फेरि विकल्प खोज्नु पर्थ्यो भनेर प्रश्न गर्नुभएका राणाले संविधानको धारा 76 को उपधारा 7, संविधानको धारा 76 को उपधारा 5 लाई मिलाएर पढ्न सुझाव दिनुभएको छ। न्यायाधीश खड्काले समेत धारा 76 को उपधारा 5 मा सामान्य रूपमा आधार प्रस्तुत गर्ने भनिएको छ, नियुक्त भएपछि जाँच्ने त संसदले होला नि भन्दै प्रश्न गर्नुभएको थियो। अदालतको आदेशले अस्थिरता आएको बस नोटको दाबीमाथिको प्रश्न समेत सरकारी पक्षका कानुन व्यवसायीले सामना गर्नु परेको छ। सरकारी पक्षको बहसपछि सभामुखका कानुन व्यवसायीले 1 घण्टाको समय पाउनेछन्। त्यसपछि निवेदक पक्षले जवाफ दिएसँगै अदालतको सहयोगी एमिकस क्युरीको बहस हुनेछ। यी सबै बहस सकिएर फैसला आउन ढिलामा 1 हप्ता कुर्नुपर्ने हुन्छ। गत जेठ 8 गते मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचन तोक्ने गरी राष्ट्रपतिले जेठ 8 गते गरेको निर्णय बदर गरेर असंवैधानिक र गैरकानुनी घोषणा गर्ने मागसहित अदालतमा 30 वटा रिट निवेदन परेका छन्। निरन्तर सुनवाई भइरहेको संवैधानिक इजलासमा न्यायाधीशहरूले सरकारी वकिललाई तीखा प्रश्नहरू गरेर र्याखराख्ती पारिरहँदा राजनैतिक दल र नागरिक भने फैसला कहिले आउला अनि कस्तो आउला भन्ने प्रतीक्षामा छन्। सत्तारूढ नेकपा एमालेको अन्तर्द्वन्द्व चुलिएको छ। विवादका कारण पार्टी विभाजन नै हुने अनुमान धेरैको छ, तर आन्तरिक रूपमा विभाजन रोक्ने प्रयास भने भइरहेको छ। अर्कोतिर अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको आरोप प्रत्यारोप उग्र बन्दै गइरहेको छ। भोलि बस्ने महाधिवेशन आयोजक कमिटीले गर्ने निर्णयले विवाद कुन दिशामा जान्छ भन्ने निर्क्युल हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट। चुलिएको विवादका बीच असार 16 गते बुधबार नेकपा एमालेको महाधिवेशन आयोजक कमिटी बैठक बस्दैछ। बैठकले असन्तुष्ट खनाल नेपाल समूहको माग बमोजिम पार्टीलाई माओवादी केन्द्रसँग एकता पूर्वको अवस्थामा फर्काउन सक्ने आकलन गरिएको छ। यसको लागि 2077 फागुन 28 गते बसेको ओलीपक्ष मात्रै सहभागी केन्द्रीय कमिटी बैठकले गरेका सम्पूर्ण निर्णय खारेज गर्नुपर्ने हुन्छ। पार्टीलाई 2075 जेठ 2 गतेको अवस्थामा फर्काएमा खनाल नेपाल समूहलाई रिजाउन सकिने अध्यक्ष केपी ओलीको विश्वास छ। वरिष्ठ नेता माधव नेपाल लगायतका केही नेताहरू कुनै पनि स्थितिमा पार्टीलाई एकताबद्ध गर्न तयार नहुने ठहर गरेको एमाले संस्थापनले असार 16 गतेको बैठकमा पनि कारवाहीमा परेका नेताहरूलाई बोलाएको छैन। तर खनाल नेपाल समूहको ठूलो पंक्तिलाई पार्टीमा फर्काउन आफूहरू 2075 जेठ 2 गतेको स्थितिमा फर्कन तयार भएको एमाले नेता विशाल भट्टराईको भनाइ छ। हामीलाई 75 जेठ 2 भन्दा अगाडि जानका लागि कुनै अप्ठ्यारो छैन, हामी जतिखेर पनि त्यसमा जान तयार छौँ। पार्टीमा केही नेताहरू यो पार्टीलाई ध्वस्त गर्नका लागि, पार्टीको प्रधानमन्त्रीलाई हटाउनका लागि र अरू कसैलाई प्रधानमन्त्री बनाउनका लागि, पार्टीलाई चाहिँ रसातलमा पुर्याएर अरू कसैलाई उकास्नका लागि जसरी लागिरहनु भएको छ, मेरो विचारमा ती खास मान्छेहरूका लागि चाहिँ हामीले जतिसुकै उदारता देखाए पनि र जुनसुकै मितिमा फर्केर गए पनि त्यो कामयाबी हुँदैन कि जस्तो पनि आशंका लागिरहेको छ। तर ठुलो पार्टी पंक्ति चाहिँ वास्तवमा जेठ 2 मा फर्किएपछि चाहिँ नेकपा एमालेमा आबद्ध हुन्छ। एमालेको खनाल नेपाल समूह केपी ओली विरुद्धको विपक्षी गठबन्धनमा सहभागी छ। वरिष्ठ नेता माधव नेपालले पटक पटक ओली प्रवृत्तिलाई स्वीकार्न नसकिने कुरा बताउँदै आउनु भएको छ। विभाजनको सम्मुख पुगेको एमालेलाई एकताबद्ध बनाउन पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउनका साथै
प्रतिनिधि सभा विघटन गर्नु गलत थियो भनेर प्रधानमन्त्री ओलीले आत्मआलोचना गर्नुपर्नेमा माधव नेपाल सहितका नेताहरूको जोड रहने गरेको छ। तर खनाल नेपाल समूहकै नेताहरू पार्टी 2075 जेठ 2 को अवस्थामा फर्केमा ओली समूहसँगै मिलेर काम गर्न सकिने बताउँछन्। आफूहरूले लामो समयदेखि उठाइरहेको 2075 जेठ 2 मा फर्कनुपर्ने माग नेतृत्वले सम्बोधन गरेमा पार्टी बैठकहरूमा सहभागी हुने नेता ठाकुर गैरीको भनाइ छ। 9 महाधिवेशनले फैसला गरेको विचार, सिद्धान्त, दृष्टिकोण, लक्ष्य, उद्देश्य बमोजिम, 9 महाधिवेशनले पास गरेको विधान बमोजिम, त्यसको कार्यान्वयन र 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक, स्थायी कमिटीको बैठकको आयोजना, यो चाहिँ यो नेकपा एमालेको एकताको प्रारम्भ गर्ने बिन्दु हो, टेक्ने बिन्दु हो। त्यो चाहिँ बिन्दुमा पुगेर यसको बैठक आयोजना गर्नका लागि अहिले छलफल चलिराखेको छ र त्यो बैठक आयोजना भएपछि नेकपा एमालेको आन्तरिक एकतालाई बलियो बनाएर अगाडि बढ्ने कुराको सुरुवात हुन्छ। विभाजनको मोडमा पुगेको नेकपा एमालेको बुधबार बस्ने महाधिवेशन आयोजक कमिटी बैठकलाई विशेष महत्त्वका साथ हेरिएको छ। बैठकमा पार्टी वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव नेपालका साथै नेताहरू भीम रावल, मुकुन्द न्यौपानी, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा जैरूलाई नबोलाउँदा यसको महत्त्व थप बढेको छ। तर अब एमालेको विवाद कुन दिशामा जान्छ त्यो हेर्न समय कुर्नै पर्ने हुन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा प्रकाश जोशी, काठमाडौँ। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले सरकारलाई अहिले चौतर्फी घेराबन्दीमा पार्न खोजिएको भन्दै यसले प्राप्त उपलब्धि गुम्न सक्ने खतरा पैदा भएको बताउनु भएको छ। राष्ट्रिय धान दिवसका अवसरमा राष्ट्रिय युवा संघ नेपालले मंगलबार भक्तपुरमा आयोजना गरेको रोपाई कार्यक्रममा गेवालीले मुलुकलाई विकासको बाटोमा अघि बढाउने काममा सरकार लागे पनि घेराबन्दी गर्दै यसलाई अवरुद्ध पार्न खोजिएको बताउनु भएको हो। उहाँले यसअघि पनि पटक पटक घेराबन्दीको सामना गर्नु परेको भन्दै अहिलेको घेराबन्दीको पनि सामना गर्ने दाबी गर्नुभयो। यो घेराबन्दी वास्तवमा मैले अघि भनेका जस्ता जे उपलब्धिहरू हामीले हासिल गर्यौं, हिंसाको अन्त्य र शान्तिको स्थापना, सामाजिक विद्वेषको अन्त्य र सामाजिक सद्भावको स्थापना, आफ्ना मुद्दाहरूको फैसला, आफ्ना निर्णयहरूको फैसला आफै गर्न पाउने त्यो आत्मनिर्णय र सार्वभौम सत्ताको रक्षा, संसारका सबै देशहरूसँग बराबरीको हैसियतमा सम्बन्ध कायम राख्ने कुरा, आफ्ना गुमेका भूभागहरू कालापानी, लिपोलेक, लिम्पियाधुराहरूलाई समेटेर नक्सा बनाउने। नेतृत्वको प्रवक्ता गेवालीले एमाले नेतृत्वको सरकारले नेपाली किसानको पीडालाई मुक्ति दिने गरी काम गरेको धारणा राख्नुभयो। किसानको कामलाई गौरवको विषय बनाउने हिसाबले किसानलाई सामाजिक सुरक्षाको व्यवस्था पनि यही सरकारले गरेको उहाँको भनाइ छ। त्यस्तै एमाले नेता महेश बस्नेतले नेपालमा कृषिलाई आधुनिकीकरण गर्न सक्ने युवाहरू विदेशी नपर्ने बताउनुभयो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज असार 15 राष्ट्रिय धान दिवस। मानो रोपेर मुरी फलाउने अभियानको सुरुवाती दिन। परम्परागत रूपमा रोपाई गरेर दही चिउरा खाने दिन पनि पर्दछ आज। 18 वर्ष अघि सरकारले यो दिनलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ यो वर्ष धान दिवस मनाइँदैछ। एक रिपोर्ट। उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने नारा सहित आज देशभर 18औं राष्ट्रिय धान दिवस मनाइएको छ। मेचीदेखि महाकालीसम्म धान रोपेर दही चिउरा खाएर असारे भाकाका गीतहरू गाएर समेत धान रोप्ने गरिएको छ। कृषि विभागले आज खुमलटार स्थित बाली विकास महाशाखाभित्र धान रोपाई गरिरहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बसन्त कुमार नेमुवाङले खुमलटार स्थित कृषि अनुसन्धान परिषद नार्कभित्र धान रोपेर सरकारी तवरमा यो दिवसलाई मनाए। कोरोनाको महामारी नभएको भए आजको दिन धान रोप्ने खेतको चहल पहल नै भिन्दै हुन्थ्यो। एक आपसमा हिलो छ्यापाछ्याप गर्दै रोपाई गरिरहेको दृश्यले हाम्रो कृषि सभ्यताको पहिचान दिन्थ्यो।
तर महामारीका कारण त्यस्तो दृश्य यो वर्ष कमै देखिए। सरकारले नै रोपाइँका लागि स्वास्थ्य मापदण्ड बनाएको कारण हिलो छ्यापाछ्याप गर्नेहरूको रहर अधुरै रहेको हो। असारे गीतको भाका गुनगुनाउँदै दही चिउरा खाँदै एक अर्कालाई हिलो छ्यापाछ्याप गर्दै धान रोप्ने परम्परालाई मास्न नहुने धारणा कतिपय किसानको छ। आफ्नो बाउबाजेले गरेको होइन, आफूले पनि गर्न पाउँदा अब पछि पनि यस्तै रहिरहोस् भन्ने भन्छौँ। पुरानो रीतिरिवाज होइन, हामीले मास्नु हुँदैन, रीतिरिवाजमा चल्नुपर्छ अनि हाम्रो यो पुरानो रीतिरिवाजलाई कायम राख्नुपर्छ। एकदम रमाइलो छ। अहिले सबैभन्दा अरू दिनभन्दा एकदम आज धान दिवसको दिन अघि चलिआएको अघि रीतिरिवाज अघिदेखि सृष्टिदेखि चलिआएको के अरे रमाइलो छ एकदम। अहिले आजको दिनभन्दा रमाइलो अरू दिन कुनै दिन पनि हुने छैन। हाल देशभर 14 लाख प्रति हेक्टर खेतमा धान खेती गर्ने गरिएको छ। देशमा वार्षिक सरदर 80 लाख मेट्रिक टन धान खपत हुन्छ, तर हाम्रो उत्पादन 50 लाख मेट्रिक टन मात्रै छ। कृषिमा उन्नत मुलुकहरूमा प्रति हेक्टर 12 देखि 14 मेट्रिक टन धान उत्पादन हुने गर्छ। हाम्रो देशमा भने 3.67% प्रति हेक्टर मात्रै उत्पादन हुने गरेको छ। हालको प्रति हेक्टर उत्पादनलाई मात्र 5% बढाउन सकेमा विदेशबाट धान आयात गर्न नपर्ने केन्द्रका प्रमुख टीका बहादुर कार्की बताउँछन्। कति देखियो भन्दा 50 लाख मेट्रिक टनको हाराहारीमा देखियो। प्रति हेक्टर 3.67 मेट्रिक टन अहिलेको उत्पादकता छ। यो बढाएर हामीले 5 मेट्रिक टन पुर्याउन सक्यौँ भने यही भइराखेको क्षेत्रफल, चैते धानको अलिकति क्षेत्रफल बढाएर अनि घैया धानको अलिकति क्षेत्रफल बढायौँ भनेपछि हाम्रो मागलाई पुरा गर्ने देखिन्छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार यो वर्ष आजका दिनसम्म मुलुकभर 27.12% धान रोपाई भइसकेको छ। यो तथ्याङ्कका आधारमा देशको 3,71,958.6 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको छ। गत वर्ष आजकै दिनसम्म 4,86,662.3 हेक्टर अर्थात् 35.48% रोपाई सम्पन्न भएको थियो। गत वर्षको तुलनामा यस वर्ष कम रोपाई भएको तथ्याङ्कले देखाउँछ। कृषि प्रधान मुलुक हाम्रो देश, तर विडम्बना भन्नुपर्छ वर्षेनी 50 अर्बको धान चामल आयात गर्नु परिरहेको अवस्था छ। विदेशबाट चामल आयात गरेर खाने कहिलेसम्म असार 15 को राष्ट्रिय धान दिवसको औचित्यले सार्थकता पाओस्। क्यामेरामा राजु थापाका साथ सीता पोखरेल, खुमलटार, ललितपुर। निषेधाज्ञालाई खुकुलो बनाउँदै लैजाने सरकारी निर्णयसँगै काठमाडौँ उपत्यकामा आज बिहानैदेखि सार्वजनिक बस चल्न थालेका छन्। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको सोमबारको निर्णयअनुसार ठिक 2 महिनापछि आजदेखि सार्वजनिक बस सञ्चालनमा आएका हुन्। 25 जनाभन्दा बढी क्षमताका बस सञ्चालनमा आएसँगै बजारमा चहल पहल केही बढेको छ। कस्तो देखियो त आज काठमाडौँ? एक रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहरमा संक्रमण बढेसँगै गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भयो। त्यो निर्णयसँगै सार्वजनिक सवारी साधन सञ्चालनमा आउन पाएका थिएनन्। लामो समयको निषेधाज्ञाले जनजीवन कष्टकर बन्दै गयो। हरेक क्षेत्र प्रभावित भए। उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले क्रमबद्ध रूपमा निषेधाज्ञा खुकुलो पार्ने क्रममा आजदेखि काठमाडौँका विभिन्न चोकमा तथा पसलमा चहल पहल बढेको देखियो। झण्डै 2 महिना लामो बन्दपछि ग्यारेजमा थन्किएका सवारी साधन सडकमा गुडाउन पाउँदा चालकहरू उत्साहित बनेका छन्। ठिकै लाग्यो, खुसी नै छु खुल्यो, ठिकै छ। अहिले सरकारलाई धेरै धेरै धन्यवाद। अझ पनि चाँडो खोलिदियो सबै टोटल, बाहिरको लङ रोड गाडीहरू पनि होइन, तब बाहिरको पेन्जर पनि होला। अहिले यो भरि भ्यालीभरि चाहिँ मान्छे नै छैन, लङ रोड नखोलेसम्म मान्छे नै हुन्न। प्रमुख जिल्ला अधिकारीहरूको बैठकले सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने, सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्दा स्वास्थ्य मापदण्डको पूर्ण परिपालना गर्दै भौतिक दूरी कायम गर्नुपर्ने र स्वीकृत सीट क्षमताभन्दा बढी संख्यामा यात्रु राख्न नपाउने निर्णय गरेको थियो।
चालक, सहचालक र यात्रुले अनिवार्य मास्क लगाउने, सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था हुनुपर्ने, सहचालकले पन्जा लगाउनु पर्ने र अनिवार्य रूपमा सवारी साधन दैनिक निसंक्रमण गर्नुपर्ने मापदण्ड तोकिएको छ। तर थोरै मात्रामा चलेका बसमा क्षमताभन्दा बढी नै यात्रु राखेको देखियो। हातमा सेनिटाइजर लगाइदिने बाहेक अरू नियम पालना गरिएको पाइएन। काम गर्नु पर्यो है, खानु पर्यो त्यही त हो नि। सबै छ हाम्रो सेनिटाइजर, मास्क, पन्जा सबै छ। सरकारले गाडी चलाउने निर्णय गरे पनि सडकमा गाडीको संख्या भने निकै न्यून छ। सार्वजनिक सवारीको पर्खाइमा रहेका सर्वसाधारणहरूले गाडी नपाउँदा शास्ति बिहोर्नु परेको छ। कस्तो लाग्यो नि, कस्तो न कस्तो। अब यो गाडी खास यो अडी पनि भन्दा नि बरु सबै खुलाउनु पर्ने खुलायो कि अडी पनि भन्छ गाडी पाउँदैन, पुरै भइरहेछ। अब 2 महिना पछि खुल्दाखेरि त अब खुसी नै लागिरहेछ। अब हिजो भर्खर गाउँबाट आयो, अब गाडी कुरेको त भयो आधी घन्टा जति भयो। बजारमा पनि चहल पहल बढेको देखिन्छ। पसलहरूमा किनमेल गर्न आउनेहरूको संख्या पनि राम्रै छ। बन्दाबन्दीले सुनसान बनेको बजार चलायमान बनेको छ। लामो समयपछि पसल खोल्न पाउँदा व्यापारी त खुसी छन् नै, ग्राहक पनि उत्साहित छन्। बन्द त खुल्यो तर किसिमले राम्रो पनि छ। बजार खुल्न पाउँदा, पसल खोल्न पाउँदा खुसी नै छौँ, तर चहल पहल एकदम कम नै छ। मान्छेहरूको अझै पनि छैन, भेटभाट छैन, व्यापार सुन्ने छ, पसल खोल्ने मात्रै जस्तो काम भइरहेछ। बन्द हुनुभन्दा खोल्नु त धेरै नै राम्रो छ, तर चहल पहल हुन अझै टाइम नै लाग्छ। रमाइलो आनन्द लागिरहेछ, अब खुसी लागिरहेछ। व्यापार ठिकै छ, अब लकडाउन हुनुभन्दा पनि अहिले हल्का भइरहेछ। संक्रमण कम भए पनि जोखिम अझै कायमी रहेकोले संक्रमणबाट बस्न स्वास्थ्य सुरक्षाका मापदण्डको अनिवार्य पालना गर्न प्रशासनले अपील गरेको छ। लामो समयको निषेधाज्ञाका कारण हरेक क्षेत्र प्रभावित भइरहेका बेला शर्तसहित खुकुलो पारिएको लकडाउन धेरैले पालना नगरेको पनि देखिन्छ। यसले गर्दा संक्रमणको खतरा पनि बढेको छ। संघीय सरकारले कालीगण्डकी डाइभर्सन आयोजनाको कार्यालय खोलेपछि प्रदेशमा सर्वत्र विरोध भएको छ। संघीय सरकारले खोलेको डाइभर्सन आयोजनाको कार्यालय प्रदेश र प्रदेशवासीको हित विपरीत भएको भन्दै विरोध भएको छ। यसैबीच गण्डकी सरकारले सर्वपक्षीय बैठक गरेको छ। बैठकमा सहभागी राजनीतिक दल, नागरिक समाज र संघ संस्थाका प्रतिनिधिले आयोजनाको विरोध गरेका हुन्। उनीहरूले कालीगण्डकी डाइभर्सन आयोजना तत्काल रद्द गर्न संघ सरकारसँग आग्रह गरेका छन्। यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले कालीगण्डकी डाइभर्सन आयोजना कुनै हालतमा हुन नदिने बताउनु भएको छ। भौगोलिक, सांस्कृतिक, पर्यावरणीय, राजनीतिक, आर्थिक र सामाजिक मात्र नभई ऐतिहासिक महत्त्व बोकेको कालीगण्डकी नदी गण्डकी प्रदेशको शान भएको मुख्यमन्त्री पोखरेलको भनाइ छ। डाइभर्सन आयोजनाको विरोधमा कालीगण्डकी वरपरका बासिन्दा मात्र नभएर समग्र प्रदेशवासीले विरोध गरेको मुख्यमन्त्रीको भनाइ छ। साथै प्रतिपक्षमा रहेका बेलामा समेत आफूले यसको बारेमा आवाज उठाएको भन्दै आयोजनाका बारेमा सिङ्गो प्रदेशसभाको एक स्वर रहेको मुख्यमन्त्री पोखरेलले बताउनुभयो। स्मरण गराउन चाहन्छु, विगतमा पनि यस्ता प्रश्नहरू उठेका हुन् र जसलाई हामीले सिङ्गो प्रदेशले एक आवाजमा हामीले त्यसलाई प्रतिवाद गरेका थियौँ र त्यो रोकिएको पनि थियो। त एकाएक जुन एउटा कार्यालय खोल्ने काम भयो, यसप्रति हामीहरूको घोर आपत्ति छ र हामी सम्पूर्ण प्रदेशवासीहरू, सरकार, राजनीतिक दल, नागरिक समाज लगायत सबै हामी एक मतमा छौँ। त्यो भनेको के हो भने कालीगण्डकीलाई डाइभर्स गर्न पाइँदैन। ऐतिहासिक महत्त्व बोकेको कालीगण्डकी नदी सभ्यता पनि रहेकाले चितवनदेखि धादिङ हुँदै पाल्पासम्म फैलिएको कालीगण्डकीको अस्तित्व जोगाउने जिम्मा प्रदेश सरकारको भएको उहाँले बताउनुभयो। नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले असार 12 गते उक्त आयोजनाको कार्यालय बुटवलमा उद्घाटन गरेपछि चौतर्फी विरोध हुँदै आएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले निशुल्क कानुनी सहायता विस्तार र न्यायिक समितिको क्षमता अभिवृद्धिमा मन्त्रालयले जोड दिएको बताउनु भएको छ। मन्त्रालयबाट भएका मुख्य कामबारे जानकारी दिन मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले निशुल्क कानुनी सहायता
47 जिल्लाबाट 77वटा जिल्लामा विस्तार गरिएको जानकारी दिनुभयो। यसबाट आर्थिक कमी कमजोरीका कारण कानुन व्यवसायको सेवा लिन नसक्ने नागरिकहरूलाई निःशुल्क सेवा उपलब्ध हुने मन्त्रालयले जनाएको छ। मन्त्री श्रेष्ठले स्थानीय तहको न्यायिक समितिको क्षमता अभिवृद्धि, निःशुल्क कानुनी सहायता र छुवाछुत तथा विभेद विरुद्धको कार्यक्रम प्रभावकारी बनाउन नीतिगत व्यवस्था भएको र त्यसका लागि बजेट व्यवस्था गर्ने पहल भइरहेको बताउनुभयो। कानुनी सहायता हामीले निर्देशिका तयार गरिसकेका छौँ र ऐन पनि ड्राफ्ट भइरहेको अवस्थामा छ। यसलाई कसरी जसको आर्थिक स्थिति एकदम कमजोर छ, विपन्न छ, गरिब छ, द्वन्द्व पीडितहरू छ, कस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कानुनी सहायता दिने भनेर अहिले कानुनी सहायताका लागि पनि 47 जिल्लाबाट 47 जिल्लामा पुर्याएका छौँ र त्यसमा पनि अब पहिले नासुको तलब दिन्थ्यो भने अहिले हामीले अधिकृतको तलब दिने, किनभने नासुको तलबले अभिवक्ताले त बहस गरेर त हुँदैन, अर्को वकिलको चाहिँ वरिष्ठ अधिवक्ता हुने, हाम्रो चाहिँ अभिवक्ता भनेका इन्टर गर्नेलाई उहाँहरूले त्यहाँ बहस गरेर त हुँदैन। त्यस कारणले हामीले चाहिँ अधिवक्ता सरहकै मान्छे दिनुपर्छ, अधिकृत नै दिनुपर्छ भनेर त्यो पनि अहिले व्यवस्था गरेका छौँ। आफ्नो कार्यकालमा मौलिक हक सम्बन्धी 14वटा नियमावली मध्ये 13वटाको निर्माण गरी कार्यान्वयनमा ल्याइएको, 18वटा नियमावलीको मस्यौदा गरेको, 6वटा विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिएको र 18वटा अध्यादेश जारी भएको पनि मन्त्री श्रेष्ठको दाबी थियो। अभिमान सिंह फाउन्डेसनले गरिब असहायहरूको उपचारको लागि 7वटै प्रदेशमा 200 बेड क्षमताको अभिमान सिंह सामुदायिक अस्पताल निर्माण गर्ने घोषणा गरेको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर फाउन्डेसनले काठमाडौँको टोखामा आगामी 1 महिनाभित्रै सञ्चालनमा ल्याउने गरी अक्सिजन प्लान्ट स्थापना गर्ने जानकारी दिएको हो। फाउन्डेसनका सञ्चालक उपसमितिका संयोजक रविन्द्र दाहालले 7वटै प्रदेशमा निर्माण गरिने अस्पतालको लागि र अक्सिजन उद्योग सञ्चालनको लागि भारतको आरटीआई पब्लिक च्यारिटी ट्रस्टले 1 अर्ब 60 करोड दिने प्रतिबद्धता जनाएको समेत जानकारी दिनुभयो। आउने दिनमा पनि यस्ता महामारी साथै स्वास्थ्य सम्बन्धी आपद विपद परिस्थितिबाट मानव जीवन रक्षा गर्न अभिमान सिंह फाउन्डेसनले 7 प्रदेशमा अस्पताल निर्माण, स्वास्थ्य सामग्री सङ्कलन, मेडिकल अक्सिजन उत्पादन गरी लक्षित वर्गहरूलाई सेवा गर्ने भएको छ। जस्तै श्रमिक भिसामा गएकाहरूको परिवार, अपाङ्गता अशक्त सञ्चारकर्मी, कृषक परिवार, द्वन्द्व पीडित परिवार, अशक्त अपाङ्ग शिक्षक शिक्षिका, आर्थिक कमजोरी गरिब परिवार र आर्थिक कमजोर अशक्त अपाङ्गहरूलाई स्वास्थ्य सुलभ स्वास्थ्य सेवा, निःशुल्क शल्य चिकित्सा र निःशुल्क मेडिकल अक्सिजन स्वास्थ्य सेवा गर्ने भएको छ। अस्पताल निर्माण कार्य सुरु गर्नको लागि कम्तीमा पनि 1 वर्ष समय लाग्ने संस्थाले जनाएको छ। उद्योगबाट उत्पादित अक्सिजन सुस्त मनस्थिति, अपाङ्गता भएका सञ्चारकर्मी, गरिब, कृषक परिवार लगायत लक्षित वर्गहरूलाई निःशुल्क वितरण गर्ने जानकारी दिएको छ। साथै संस्थाले पछाडि परेका समुदाय, वर्ग तथा जात जातिको स्वास्थ्यको स्तरमा वृद्धि गर्न सकेसम्म निःशुल्क वा कमभन्दा कम शुल्कमा छिटो र स्तरीय मेडिकल अक्सिजनको आपूर्ति गर्ने लक्ष्य राखेको छ। हाम्रो टिम नेपालले सञ्चालन गर्दै आएको निःशुल्क खाना बनाउने स्थानलाई काठमाडौँ महानगरपालिकाले बलपूर्वक भत्काएकोमा आपत्ति जनाएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर हाम्रो टिमले महानगरले गरेको व्यवहारको भत्सना गर्दै जफत गरिएको खाना पकाउने सम्पूर्ण सामग्री फिर्ता गर्न आग्रह गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले महानगरले शक्ति प्रयोग गरेर 25 लाख बराबरको सम्पत्ति तोडफोड गरेको दाबी गरेका छन्। 60 बोरा चामल, 10 बोरा दाल, 250 जोर सिरक डसना, 50 जार पानी, 35 अक्सिजन सिलिन्डर, खाना बनाउने खुवाउने सम्पूर्ण भाँडाकुँडा, संस्थाका सम्पूर्ण डकुमेन्ट प्रमाणपत्रहरू तोडफोड गरिएको भन्दै सम्पूर्ण सामान फिर्ता गर्न माग गरेका छन्। लत्ता कपडा, निःशुल्क खाना र अक्सिजन सिलिन्डर, जुन कोभिडको कारणले अक्सिजन नपाएर छटपटिरहेको बिरामीको लागि हामीले निःशुल्क अक्सिजन सेवा सुरु गरेका थियौँ। विभिन्न हाम्रो सामग्रीहरू, जुन हाम्रो घरको चाबीहरू, हाम्रो विभिन्न ल्यापटपहरू लगायत हाम्रो पैसाहरू छ, पर्सनल ब्यागहरू छ, सबै डकुमेन्टहरू, अहिलेसम्मको कागजपत्रहरू, हामीले विभिन्न अभियानमा कलेक्सन गरेको बिलहरू हामीसँग केही पनि छैन। त्यो किसिमले एउटा कडा रूपमा
जस्तै काठमाडौँ महानगरपालिकाले दुर्व्यवहार गरेको छ, यसप्रति मात्रै हाम्रो घोर आपत्ति र घोर विरोध छ। हाम्रो टिम नेपालकी सदस्य सपना मगरले नेपाल सरकारले प्रहरी लगाएर गरिएको कुटपिट र धरपकडबाट स्वयंसेवकहरू घाइते भएको बताइन्। घटनाले साँच्चीकै मन निशब्द भएको छ। एकदमै हाम्रो परिवार, हाम्रो टिम नेपालको परिवार नै पुरै निशब्द भएको छ। हामीले खाना पकाइरहेको ठाउँबाट हामीले त्यसरी जबरजस्ती उठाइयो। हिजो सबैजनाले देख्नु पनि भएको थियो, एकदम त्यो दुःख लाग्दो दृश्य थियो। त्यस पछाडि हामी चौकीबाट आएसँगै फेरि जब हामीले देख्यौँ त्यो घर, हामी कोही पनि सम्हालिन सकेन कि साँच्चीकै हाम्रो परिवार नै एकदमै धेरै रोएको छ। हाम्रो शरीरमा धेरै चोटहरू लागेको छ, तर हामी मरेको छैनौँ कि अझैसम्म हामी जीवित नै छौँ। धेरैजनाले भन्नुहुन्छ अबको के त, अब चाहिँ के गर्ने त, तपाईँहरूको खानेकुरा खोसियो, हामीसँग अहिले केही पनि छैन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रहरी र काठमाडौँ महानगरपालिकालाई अमानवीय कार्य गर्न अधिकार नभएको जिकिर गर्नुभएको छ। हामी कस्तो लोकतन्त्रमा छौँ, कस्तो राज्य प्रणाली अन्तर्गतमा छौँ, तर हामीले जुन एउटा कस्तो दृश्य हिजो देख्यौँ, मलाई धेरै दुःख लाग्यो, धेरै मलाई त माया लाग्यो। पनि एउटा आक्रमण गरिएको छ, आक्रमणको शैलीमा, गुन्डागर्दीको शैलीमा उहाँहरूलाई चाहिँ कसैले रछार पछार गरिएको छ। तर आज राज्यले के गर्यो? एउटा गुन्डागर्दी शैलीमा प्रस्तुत भयो, उहाँहरूको सामान लुटेर लग्यो। राज्यलाई त्यो अधिकार छ, यस्तो गुन्डागर्दी पनि गर्न पाइन्छ। हामी लोकतन्त्र अन्तर्गत छौँ, जहाँ विधिको शासन छ, कानुनी राज्य छ। तर के कानुनलाई हातमा लिने अधिकार प्रहरीलाई छ? के कानुनलाई हातमा लिने अधिकार मेयर विद्याशङ्कर साकेलाई छ? 2076 चैतबाट कोरोनाको कहर लकडाउन सुरु भएसँगै निशुल्क खाना खुवाउने कपडा बैंक खोलेर निशुल्क कपडा व्यवस्था गर्दै आएको छ। लकडाउनका समयमा आर्थिक अवस्था कमजोर भएर खानपिनमा समस्या भएकालाई दैनिक खाना उपलब्ध गराउन हाम्रो टिम नेपालले अनामनगर स्थित काठमाडौँ महानगरपालिकाको नाममा रहेको खाली जग्गामा टहरा बनाएर खाना बनाउने र त्यहाँबाट विभिन्न ठाउँमा उपलब्ध गराउने काम गर्दै आइरहेको थियो। सोमबार अनामनगरमा हाम्रो टिम नेपाल नामक संस्थाले खाना पकाउन बनाएको टहरा हटाउने क्रममा हाम्रो टिम नेपालका सदस्यहरूलाई नियन्त्रणमा लिएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी भदौमा हुने गरी 14औं महाधिवेशनको मिति तोकेको नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद टुङ्गिन सकेको छैन। संस्थापन इतर समूहले सभापतिले महाधिवेशनलाई प्रभावित गर्ने किसिमको क्रियाशील सदस्यता वितरण गरिरहेको आरोप लगाएका छन्। संस्थापन पक्ष भने यो कुरालाई अस्वीकार गर्दछन्। दुई पक्षबीच भइरहेका यस्ता आरोप प्रत्यारोपबाट महाधिवेशन प्रभावित हुन सक्ने आशंका गरिँदैछ। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा हुँदैछ। प्रत्येक 4-4 वर्षको फरकमा हुनुपर्ने कांग्रेस महाधिवेशन 1.5 वर्ष ढिला गरेर हुन लागेको हो। कोरोना संकटका कारण समयमा महाधिवेशन गर्न नसकेको बताउने कांग्रेस नेतृत्वले आगामी भदौमा जसरी पनि महाधिवेशन सम्पन्न गर्ने दाबी गर्दै आएको छ। तर अहिलेसम्म क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन सकेको छैन। संस्थापन इतर समूहले सभापति शेरबहादुर देउवाले महाधिवेशनलाई प्रभावित गर्ने किसिमले क्रियाशील सदस्यता वितरण गरिरहेको आरोप लगाउँदै आएको छ। आफूपक्षीय कार्यकर्ताहरूलाई अत्याधिक संख्यामा क्रियाशील सदस्यता वितरण गरेर सभापतिले नेतृत्व हत्याउन खोजेको इतर समूह बताउँछ। क्रियाशील सदस्यता विधि र प्रक्रिया पूरा गरेर मात्रै वितरण हुनुपर्ने कांग्रेस नेता प्रकाशमान सिंहको भनाइ छ। मुख्य कुरा के हो भन्दाखेरि नेपाली कांग्रेस एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि यसको चाहिँ महाधिवेशन पनि डेमोक्रेटिक तवरले नै गर्नुको लागि यो चाहिँ पाउनुपर्नेहरूले चाहिँ क्रियाशील पाउनु पर्यो र चाहिँ छानबिनमा रहेको सबैले चाहिँ विधि प्रक्रिया पूरा गरेर त्यसलाई चाहिँ आवश्यकता यो प्रक्रिया पूरा गरेकाहरूलाई चाहिँ दिनुपर्छ। कसैले वञ्चित पनि गर्नु हुँदैन र अनावश्यक रूपमा विधि प्रक्रिया पूरा नगरिकन त्यसै पनि दिनु हुँदैन। कांग्रेसले क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। छानबिन समितिमा प्रदीप पौडेल, श्याम घिमिरे, जीवन परियार, आनन्द ढुङ्गाना र कल्याण गुरुङ सदस्य रहेका छन्। क्रियाशील सदस्यता छानबिनको कार्य तीव्र रूपमा चलिरहेको र चाँडै टुङ्गो लाग्ने नेता श्याम घिमिरेको भनाइ छ। यसभन्दा अगाडिका अधिवेशनहरूमा पनि समस्याहरू आएका हुन्, जटिलताहरू थिए र ती जटिलताहरूलाई टुङ्ग्याएर अधिवेशनहरू भएकै हुन् र यो पल्ट पनि यो टुङ्गिन्छ। अब समयको हकमा चाहिँ हामीलाई यो
असार 20 गतेसम्मको म्यान्डेट प्राप्त भएकोमा यो केही दिन लम्बिन सक्ला, 8-10 दिन लम्बिन सक्ला। तर जे भए पनि हामी चाहिँ के छ भन्दाखेरि यो महिनाभरिमा हामी टुङ्ग्याउँछौँ र कार्यतालिका भनेको साउन 12 गतेदेखि वडा अधिवेशन सुरुवात हुने हो। त्यो अधिवेशन हाम्रा कारणले यो क्रियाशील सदस्यताका कारणबाट प्रभावित हुन हामी दिँदैनौँ। महाधिवेशन नजिकै गर्दा निरन्तर छलफलमा रहेका कांग्रेस उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच मंगलबार पनि छलफल भएको छ। क्रियाशील सदस्यता विवाद लगायतका विषयमा छलफल गरेका 3 नेताले शुक्रबार केन्द्रीय समिति भेला बोलाएका छन्। भेलामा क्रियाशील सदस्यता लगायत महाधिवेशनका विषयमा छलफल हुने बताइएको छ। महाधिवेशनको सम्मुखमा रहेको कांग्रेसमा क्रियाशील सदस्यता विवाद छिट्टै टुङ्गिएमा मात्रै तोकिएको समयमा महाधिवेशन हुन सक्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। अत्याधिक गर्मीले क्यानाडाको जनजीवन अस्त-व्यस्त भएको छ। क्यानाडाका केही शहरमा गर्मीले अहिलेसम्मकै नयाँ रेकर्ड बनाएको छ। पश्चिमी क्यानाडा स्थित ब्रिटिश कोलम्बिया प्रान्तको लाइटन शहरमा 46.6 डिग्री तापक्रम पुगेको छ। यो UAE को दुबईमा भन्दा बढी हो। क्यानाडाका वातावरण तथा मौसमविदहरूले पश्चिम क्यानाडाका केही भूभागमा तापमान 47 डिग्री पार गर्ने प्रबल सम्भावना रहेको बताएका छन्। विज्ञहरूका अनुसार जलवायु परिवर्तनका कारण यस किसिमका असामान्य मौसमी घटनाहरू आगामी दिनमा झन बढ्दै जानेछन्। यो चरम गर्मीको अवस्था अमेरिकाको क्यालिफोर्नियाबाट क्यानाडाको आर्टिक क्षेत्रसम्म फैलिएको बताइएको छ। अमेरिकाको वाशिङटन र आरेगन राज्यमा पनि अहिले गर्मी अत्याधिक बढेको छ। अब खेलकुद समाचार। युरोपको विभिन्न शहरमा जारी 16औं संस्करणको युरोकप फुटबलमा आज 2 खेलहरू हुँदैछन्। पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा स्विडेनले युक्रेनको सामना गर्नेछ। लन्डन स्थित वेम्बली स्टेडियममा हुने इङ्ल्यान्ड र जर्मनी बीचको खेल राति 9:15 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने योजनामा रहनेछन्। इङ्ल्यान्डले समूह डीबाट पराजित रहँदै समूह विजेताको रूपमा अन्तिम 16मा स्थान बनाएको हो। इङ्ल्यान्डले 3 खेलमा 7 अङ्क जोडेको थियो। समूह चरणको पहिलो खेलमा क्रोएसियालाई 1-0 गोल अन्तरले हराएको इङ्ल्यान्ड दोस्रो खेलमा स्कटल्यान्डसँग गोल रहित बराबरीमा रोकिएको थियो। समूह चरणको अन्तिम खेलमा इङ्ल्यान्डले चेक रिपब्लिकलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। जर्मनीले समूह Fबाट उपविजेता बन्दै नकआउट चरणमा स्थान बनाएको हो। जर्मनीले 3 खेलमा 5 अङ्क जोडेको थियो। समूह चरणको पहिलो खेलमा फ्रान्ससँग 1-0 पराजित जर्मनीले दोस्रो खेलमा पोर्चुगललाई 4-2 गोल अन्तरले पराजित गरेको थियो। समूह चरणको अन्तिम खेलमा जर्मनीले हंगेरी 2-2 गोलको बराबरी खेलेको थियो। युरोकपमा इङ्ल्यान्ड र जर्मनी तेस्रो पटक भिड्न लागेका हुन्। यसअघिको 2 खेलमा दुवै टोलीले 1-1 जित निकालेका थिए। स्विडेन र युक्रेन बीचको खेल राति 9:15 बजे सुरु हुनेछ। दुवै टिम आज जित निकाल्दै क्वार्टर फाइनलमा पुग्न चाहन्छन्। स्विडेन समूह E को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। स्विडेनले 3 खेलमा 7 अङ्क जोडेको थियो। समूह चरणको पहिलो खेलमा स्विडेनले स्पेनसँग गोल रहित बराबरी खेलेको थियो। दोस्रो खेलमा स्लोभाकियालाई 1-0 ले हराएको स्विडेनले तेस्रो खेलमा पोल्यान्डलाई 3-2 गोल अन्तरले पराजित गरेको थियो। युक्रेन समूह सीबाट नकआउट चरणमा पुगेको हो। समूहको तेस्रो स्थानमा रहेको युक्रेन उत्कृष्ट तेस्रो टिम बन्दै राउन्ड अफ 16 मा पुगेको हो। युक्रेनले 3 खेलमा 3 अङ्क जोडेको छ। पहिलो खेलमा युक्रेन नेदरल्यान्डसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा नर्थ म्यासेडोनियालाई 2-1 ले हराएको युक्रेन समूह चरणको अन्तिम खेलमा अस्ट्रियासँग 1-0 ले पराजित भएको थियो। स्विडेन र युक्रेन बीच 5औं पटक प्रतिस्पर्धा हुन लागेको हो। यसअघिको 4 खेलमा स्विडेनले 2 हार बिहोरेको छ। यस्तै 1 जित र 1 बराबरी खेलेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोनाको दोस्रो लहर नजिकै भिडभाड बढ्न थालेपछि सुरु भयो तेस्रो लहरको त्रास। बालबालिकामा मात्रै जोखिम नभएको स्वास्थ्यविदको भनाइ। प्रधान न्यायाधीश र सरकारी वकिल बीच घम्साघम्सी। संसदको सिफारिस बिना विघटन गर्न मिल्छ र ब्रेन्चको प्रश्न। सरकारी पक्षको दाबी, फरक पार्टीको नेतालाई समर्थन गर्ने छुट कसैलाई छैन।
एमालेको विवादित 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक भोलि। माधव नेपाल लगायत 11 नेतालाई बोलाइएन। 2075 जेठ 2 मा फर्किने ओलीको तयारी। महाधिवेशनको मिति नजिकै जाँदा कांग्रेसमा 3 नेता पुत्रको सक्रिय बढ्यो। निधि कोइराला र सिंहले बोलाए आफू पक्षधर केन्द्रीय समितिको भेला। सक्रिय सदस्यता विवाद यथावत। देशभर मनाइयो राष्ट्रिय धान दिवस। गत वर्षको तुलनामा यस वर्ष कम रोपियो धान। मासिक 4 अर्बको अझै चामल आयात। खेतीयोग्य जमिनमा प्लटिङ बढ्दो। क्यानाडामा अहिलेसम्मकै उच्च तापक्रमका कारण जनजीवन अस्तव्यस्त। जलवायु परिवर्तनका कारण असामान्य रूपमा तापक्रम बढेको मौसमविदहरूको भनाई। र युरोकप फुटबलमा आज महत्त्वपूर्ण 2वटा खेल हुँदै। आज इङ्ल्यान्ड र जर्मनी तथा स्विडेन र युक्रेन बीच खेल हुँदै। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।